Sampurna lai. Good morning, namaskar. Aja pani ma daily jasto live aune gariraheko thie pahile, aajkal alik gap ma aairaheko chu. Ma aja pani live aayeko chu. Bihana morning walk garera yaso ghar phakida khiri yo actually feri dekhauna man lagyo malai yo hamro mutu. Hamro Dang jillako mutu ho yo. Dang jillako sabaibhanda mahatwapurna thaun ho yo. यहाँ अहिले समथिङ अब भानु चोक बनाउने कि यहाँ घोडाई चोक बनाउने कि यहाँ तुलसीपुर चोक बनाउने कि भन्ने विषयमा यहाँ अलिकति विवाद कायम भएकोले अब यो कुन चोकको खासै मलाई चाहिँ थाहा भएन तर त्यो प्रहरी बिटमा चाहिँ भानु चोक लेखेको छ है त्यहाँ त्यहाँ भानु चोक भन्दा प्रहरी बिटमा चाहिँ हो यहाँनिर चाहिँ भानु चोक भन्दा लेखेको छ र म तपाईँहरूलाई एउटा के देखाउन गइरहेको छु भने यो बाटोको हालत मात्रै देखाउन गइरहेको छु अरू केही पनि छैन यहाँमा यो लगभग हामी यसरी यहाँनिर यो धुलो धुवाँ हामीले सामना गर्न लागेको लगभग धेरै भइसक्यो है धेरै भइसक्यो होइन अझसम्म पनि अब यो बाटो बन्ने कहिले हो यो बाटो बनाउनलाई हामीले के उपमहानगरपालिका घेराउ गर्नुपर्ने हो कि हामीले ताल लगाउनु पर्ने हो उपमहानगरपालिका कि हामी सधैँभरि यसरी नै हिँड्ने हामी बाध्य हुन्छौँ कि के हो अब सधैँभरि यो यहाँनिर कहिले पनि बन्दैन है जहिले पनि यहाँनिर खच्चर नै हुन्छ कहिले राम्रो हुने भएन जहिले पनि खच्चर खच्चरै खच्चरहरूको देश होइन खच्चरै खच्चर छन् सबै ए खच्चरै खच्चर भाइ हिसाबले यस्तो खच्चर भएको छ अनि यो तरिकाले साँच्चीकै बाटो नबन्ने हामीले सधैँभरि दुःख पाइरहने होइन सधैँभरि यो धुलो धुवा हामीले खेपिरहने कहिलेसम्म के हामीले कर्केको लागि तिर्छौँ 5,000, 6,000, 10,000 बाइकका करहरू तिरिरहेको छौँ गाडीका करहरू तिरिरहेका छौँ ए यस्तै बाटोलाई हिँडाउनलाई हामीले कर तिरिरहेका छौँ त यो आखिर सब के हो उपमहानगरपालिकाको चरम लापरवाही हो है भन्छु म चाहिँ यो 3 वर्ष भइसक्यो नि उपमहानगरपालिका बनेको पनि 3 वर्ष भइसक्यो खै त एउटा केही पनि छैन होइन जहिले पनि यहाँ आयो यो बाटो कहिले राम्रो बन्ने भएन होइन यहाँनिर अरू काम केही पनि छैन यतादेखि पनि तपाईँको पिच छ हेर्नुहोस् यतादेखि पनि पिच छ हो उतादेखि पनि पिच आइरहेको पिच छ फेरि अब त्यो बिचमा चाहिँ अब यो यहाँनिर चाहिँ कहिले पनि नबन्ने भयो के सबैले देख्नुभयो होला नि यहाँनिर कहिले भन्दैन घोराइबो महानगरपालिका है यो घोराइबो महानगरपालिका वडा नम्बर 15 है यो 15 यसलाई चाहिँ पहिले हामीले तुलसीपुर चोक भन्ने गर्दथ्यो यो त तुलसीपुर चोक भन्ने गर्दथ्यो यसलाई अब यहाँनिर घोडाहरू राख्ने कि यहाँनिर यसलाई भानु चोक भन्ने कि भानुको प्रतिमा हाल्ने कि के हाल्ने भनेर भानु चोक भन्ने कि तुलसीपुर चोक भन्ने कि यसलाई घोडाई चोक भन्ने कि यही विषयमा लडिरहेको छन् जनप्रतिनिधिहरू विभिन्न पार्टीका मान्छेहरू लडिरहेका छन् यो चोकको नामाकरणको लागि लडिरहेका छन् है अरू कुनै पनि योमा खास कारण छैन चोकको लागि लडिरहेका यहाँनिरका दानाहरू लडिरहेका छन् यहाँ कुन चोक राख्ने भनेर यस्तो छ यहाँनिर बाटो कस्तो बनाउनुपर्छ भन्ने मतलब छैन यसको आवश्यक थिएन के यसलाई यसरी मार्बल लगाएर यहाँ गर्नुपर्ने आवश्यकै थिएन कमसेकम त्यो मार्बल लगाउने खर्च यहाँ वरिपरि राम्रोसँग राम्रो तरिकाले पिच गरिदिएको भए यो एउटा काठमाडौँबाट आउने बित्तिकै मान्छेहरूले देख्ने भनेको यहीलाई हो यही चोकलाई हो के तर सुरुमा छिर्ने बेला नै यो गेट यस्तो देखेपछि मान्छेहरूको एउटा दिमागमा के जान्छ भने घोराई त खत्तम रहेछ भन्ने जान्छ के होइन भित्रभित्र गल्ली हो जति सफा भए पनि जुन मेन ठाउँमा देख्नुपर्ने त्यो छैन सधैँभरि हामीले चाहिँ सधैँभरि गफ हान्दै हिँड्ने चुनावमा चाहिँ यो गर्छौँ गर्छु भनेर जोत्ने जोतारीहरू होइन तर अहिले स्थिति यो छ होइन म डराउनेवाला मान्छे चाहिँ होइन है फेरि म डराउनेवाला मान्छे हुँदै होइन यस्तो स्थिति कहिलेसम्म तपाईँहरूले सहन सक्नुहुन्छ तपाईँहरूले सहन होला म सहन सक्दैन यही छ स्थिति यो चाहिँ घोराईको मेन ठाउँ यही हो अब यहाँनिर न बाटोहरू राम्रो कहिले बन्यो कहिले पनि राम्रो बनेन जिन्दगीभर यही जिन्दगीभर अब यहाँ पानी पऱ्यो भने यहाँ ताल हुन्छ पुरै ए यो खाल्डाखुल्डी यो घोराइबो महानगरपालिका हो है सबैलाई मैले भनिदिएँ घोराइबो महानगरपालिका हो यो होइन घोराइबो महानगरपालिकाको यो रूप हो यही हो रूप घोराइबो महानगरपालिकाको रूप यही हो क्रूर रूप हो यो चाहिँ राम्रो रूप होइन कि क्रूर रूप यो काम गर्न लागेको 1 महिना भयो आज खै 1 महिनासम्म पनि यो मतलब छैन यो कहिले सकिने हो अब यहाँ चोकमा मेन चोकमा राख्ने कहिले हो यहाँ भानुको मूर्ति राख्ने हो कि भानुभक्तको मूर्ति राख्ने हो कि यहाँ घोडाहरू राख्ने हो कि कहिले हो यहाँ टुङ्गो लगाउनु पर्यो
होइन भने सधैँभरि गफ हानेर सधैँभरि यो पार्टी ऊ पार्टी भनेर होइन जोतेर चाहिँ यहाँ काम छैन है सधैँभरि सधैँभरि यसरी नै हामी बस्ने हो भने हामीले प्रगति चाहिँ कहिले गर्ने हो भने के हो यही चोक हो यी यो तुलसीपुर चोक हो भने घोराई चोक यो पुलिस बिट यस्तो छ स्थिति जहिले पनि यही खाल्डाखुल्टी देख्नुपर्ने जहिले पनि हामीले खाल्डाखुल्टी देख्नुपर्ने हो यही हो सधैँभरि हामीले यही देखिरहनु पर्ने हो यो बाटो बनाउनु पर्दैन बिचरा पुलिस बिट यसरी बसिरहेको छ त्यहाँ यसरी बसिरहेको छ त्यो बाटो यसरी बनिरहेको छ हेर त्यहाँ ल त्यहाँ हेर्नुहोस् यस्तो स्थिति सधैँभरि आइरहने हो यो यो बन्द गरौँ है यो बन्द गरौँ यो नाटक बन्द गरौँ गर्ने भए राम्रोसँग काम गरौँ होइन होइन भने जनतालाई झुक्क्याएर जनतालाई सधैँभरि आरोप लगाएर यसरी जाम गराएर यो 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 नौटङ्की देखाएर यो नौटङ्की नगरौँ धेरै नौटङ्की भयो यो घोराई महानगरपालिकाका मेयर साहब हेर्नुहोस् राम्रोसँग है तपाईँले यो बाटो चाहिँ राम्रोसँग हेर्नुहोस् यो बाटो तपाईँले तुरन्त बनाउनै पर्छ तपाईँकै पल्ला बन्नुपर्छ सरकार पाँच वर्षको सरकार छ नि त तपाईँहरूलाई अझै काम गर्ने मौका त छ नि अझै होइन तर एउटा काम गरेर चाहिँ यहाँ एउटा चाहिँ बाटो चाहिँ यो यो तुलसीपुर चोकको हालत चाहिँ राम्रो गराउनुहोस् कम्तीमा भए पनि अरू केही नभए पनि यही हो हेर्नुहोस् है सबैलाई म देखाइदिएँ यो दबाब दिउँ सबैले घोराई महानगरपालिकामा गएर दबाब दिएर यो चाहिँ बाटो बनाउनै पर्छ भनेर अब घेराउ गर्ने बेला आइसकेको छ अब पुरै घेराउ गरेर चाहिँ स्थिति आइसकेको छ तपाईँहरू सबैले देख्न सक्नुहुन्छ यो चोकको स्थिति कहिलेसम्म यस्तो हुने हो यो स्थिति कहिलेसम्म हुने हो तपाईँहरूले आफै देख्न सक्नुहुन्छ नमस्कार यही हो हालत हालत यही हो हेर्नुहोस् यही नमस्कार सर यो मैले लाइभ आएको सर प्रेस होइन म चाहिँ यो तपाईँको खाल्डाखुल्टी देखाउनलाई म चाहिँ जहिले पनि आइरहन्छु यस्तो यस्तो लाइभमा अब यसको हालत त अब सबैलाई देखाइदिनु पऱ्यो हजुर होइन र रियल रूप देखाउनु पर्ने रहेछ म चाहिँ त्यस्तो अरू केही पनि होइन मलाई भर्सालको विधामा होइन कि यो हालत यस्तो चोकको हालत के हो भनेर देखाएको मात्रै हो है तपाईँहरूले पनि साथ दिनुपर्छ कि सर यस्तो कुराहरूमा किनभने तपाईँलाई पनि त गाह्रो भएको छ नि त यहाँ तपाईँहरूलाई पनि गाह्रो भएको छ नि त होइन बरु होइन उपमहानगरपालिका सक्दैन भने हामी व्यापारी हो होइन हामीले हालिदिन्छौँ कि बरु गिटी बालुवा तर राम्रो होस् कि यो तपाईँहरूलाई हेर्नु न कति गाह्रो छ हामीले बुझिरहेको छौँ नि सर यस्तो स्थिति कहिलेसम्म हामी सधैँ सहेर बस्ने त भएन नि यो त ल यही हो हेर्नुहोस् तरिका फरक भयो यो हामीले चाहिँ अब जनताहरू बोल्नै पर्ने अवस्था आयो तुलसीपुर चोक यही हो गाइस है अब यहाँ सरहरूले मलाई बोलाउनु भयो प्रेस हो भन्नुभयो के हो भन्नुभयो मसँग प्रेस यस कार्ड केही पनि छैन म सिर्फ राम्रोको लागि बोल्ने मान्छे हो सरहरूले पनि राम्रोसँग सम्झाउनु भयो होइन यो स्थिति कहिलेसम्म हो यो स्थिति कहिलेसम्म हो होइन सधैँभरि हामी यसरी सधैँभरि धुलो धुवाँ खाइरहने सधैँभरि हामीले यसरी नै हामीले सहेर बस्यौँ भने हामी चाहिँ अब काम नलाग्ने अवस्थामा हुन्छौँ यही हो यो म तपाईँलाई देखाउन चाहन्छु अझै पनि देखाउन चाहन्छु है राम्रोसँग हेर्नुहोस् होइन राम्रोसँग हेर्नुहोस् यो यो बाटो हो यो बाटो हो कहिले राम्रोसँग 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 हेर्नुहोस् र घोराई महानगरपालिकालाई दबाब दिनुहोस् पुरै मेयर साहबज्यू तपाईँको तपाईँहरूले जुन घोडे चोक भनेर राख्नु भयो नामाकरण गर्ने भनेर विवाद गर्नुभएको छ नि अथवा भानु चोक भनेर भन्नुभएको छ नि यो चाहिँ योभन्दा मेन भनेको प्रायोरिटी योमा दिनुहोस् त्यो धेरै धेरै भयो क्या यो लफडा योमा दिनुहोस् मेन प्रायोरिटी र यहाँलाई पिच बाटो बनाएर राम्रोसँग जानुहोस् यही हो हाम्रो इच्छा पनि यही हो हाम्रो एउटा कामना पनि यही हो धुलो हेर्नुहोस् यहाँ अब बिहानै धुलो छ के बिहानै धुलो छ भनेपछि अब हामीले कतिसम्म हामीले हेपिने हेपिरहेका छौँ कतिसम्म हामीले हेपेर बस्ने यो भएन अति भयो होइन अब चाहिँ हामी जाग्नुपर्छ अब यो धेरै हो तपाईँहरूले दबाब स्वरूप चाहिँ यो चाहिँ भिडियो मैले बनाएको हो यसमा कुनै पनि केही पनि छैन दबाब स्वरूप यो यो चोकलाई राम्रो बनाउन सकेन भने मेयर भएर बसेको काम पनि छैन त्यही हो हाम्रो कुरो ल सबैलाई धन्यवाद अहिले चाहिँ म बिदा हुन चाहन्छु नमस्कार।